नेपालकै सर्वाधिक चर्चित कमेडी रियालिटी सो कमेडी च्याम्पियन सिजन 3 को उत्कृष्ट सोराको एपिसोड 11 बाट महानायक राजेश हमाल निर्णयको रूपमा प्रवेश गरिएका छन्। निर्णयको रूपमा निरन्तरता दिँदै आएका निर्देशक प्रदीप भट्टराईको स्थानमा नायक राजेश हमालको प्रवेश भएको छ। के प्रदीप भट्टराई सोबाट बाहिरिएकै हो? आखिर किन सोबाट बाहिरिन् प्रदीप भट्टराई? यस्तै प्रश्न अहिले धेरै दर्शकहरूले गरिरहेका छन्। आउनुहोस् यस विषयमा रहेर केही चर्चा गरौँ। एपिसोड 11 र 12 को लागि सार्वजनिक प्रमोका अनुसार नायक राजेश हमाल निर्णयको रूपमा देखिने भएको हो। निर्णयको रूपमा निरन्तरता दिँदै आएका निर्देशक प्रदीप भट्टराई स्वास्थ्य समस्याकै कारण सोमा उपस्थित जनाउन नसकिने भएकै कारण प्रदीप भट्टराई सोबाट बाहिरिएका हुन्। खाली रहेको उनको स्थानमा हमालको प्रवेश भएको हो। यसको पूरा जानकारी भने यही बिहिबार र शनिबार सोको पूरा एपिसोड प्रसारणपछि हुनेछ। रियल वन सरी दादा, मेरो सानो प्रयास मात्रै थियो दादा, अघि नै भन्नु पर्दैन थियो नि। यो सो कान्तिपुर टेलिभिजनबाट हरेक बिहिबार र शुक्रबार बेलुका 9 बजे प्रसारण हुँदै आइरहेका छन्। साथै ओएसआर रियालिटीको युट्युब मार्फत पनि यो सोलाई हेर्न सकिनेछ। सोमा कलाकारहरू मनोज गजरेल, सन्तोष पन्त र नयाँ निर्णयको रूपमा प्रवेश गरिएका महानायक राजेश हमाल र निर्णायक ऋचा शर्माले निर्णयको भूमिका निभाउँदैछन्। सिजन 3 का विजेता प्रतियोगीले नगद रु 25 लाख, गाडी तथा अन्य पुरस्कार जित्नेछन्। साथै यस सिजन उपस्थित प्रतियोगीहरूले एक चलचित्रमा समेत अभिनय गर्ने मौका पाउनेछन्। बुढा त लोकदोरी गाउनेमा खप्पिसै रहेछन् नि, भित्रबाट हेर हुको आवाज आइरहेको थियो। जबदेखि यो म्याकुरी काण्ड आयो नि, मलाई त आफ्नो नाम भन्नु नि लाज लाग्छ क्या। अस्ति म्याकुरी जालमा के पर्यो के पर्यो भनेको वाइबा परेछ। रिमा र मेक्समको झगडा पर्यो केले गर्दा? त्यो त उसको बेहोरै त्यस्तो छ। आदरणीय दर्शक श्रोतावृन्द, तपाईँहरूलाई नयाँ निर्णयको रूपमा प्रवेश गरिएका महानायक राजेश हमाल कस्तो लाग्छ? तपाईँहरूको प्रतिक्रिया भने कमेन्ट मार्फत दिनुहोला। भिडियो मन परेमा भिडियोलाई एक लाइक र एक सेयर पनि गर्न नबिर्सनुहोला। यस्तै अन्य जानकारीको लागि भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्।